नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गर्दै आइरहेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने काठमाडौँ महानगरपालिकाले 24 वर्ष पुरा गरेर 25औं वर्ष अगाडि बढिरहँदा 24 वर्षको अवधि अर्थात् गत पुसदेखि अहिले पुससम्म के काम गर्यो होला त, एक वर्षको अवधिमा गरेका काम र प्रगतिका बारेमा जानकारी गराउने प्रयास गर्नेछौँ। विक्रम सम्मत 2052 साल मङ्सिर 29 गते नेपालको पहिलो महानगरको रूपमा स्थापना भएको काठमाडौँ महानगरपालिकाले 24 वर्ष पार गरी 25औं वर्षमा अगाडि बढिरहेको छ। पटक पटक भएको राजनीतिक परिवर्तनको साक्षीको रूपमा रहेको काठमाडौँ महानगरपालिका मूलकै राजधानी हो। काठमाडौँ महानगरपालिकाले गरेका जुनसुकै कामको चर्चा र बहस समग्र नेपालभर हुने नै गर्दछ र त्यसको सिको अन्य स्थानीय सरकारले पनि गर्ने गरेको पाइन्छ। नगरपालिकाबाट महानगर भएको 24 वर्षको लक्का जवान जस्तै यसले धेरै नै विकासका परिवर्तनहरू गरिसकेको छ। त्यसो भए काठमाडौँ महानगरपालिकाले गत एक वर्षमा के काम गर्यो भन्ने कुराको पनि त्यति नै चर्चा र बहस हुने गरेको पाइन्छ। काठमाडौँ महानगरपालिकाले गत वर्षको पुस 1 गतेदेखि टुँडी खेललाई केन्द्रमा राखेर विभिन्न 11 वटा रुटमा पिक एन्ड ड्रप अर्थात् यात्रु ओराल्ने र चढाउने अभियान सुरु गर्यो। काठमाडौँको बढ्दो सवारी जामलाई न्यूनीकरण गर्न सडक विभाग, ट्राफिक प्रहरी कार्यालय लगायत अन्य सरोकारवाला निकायसँगको समन्वयमा पिक एन्ड ड्रप अभियान सुरु गरेको थियो। सुरुका दिनमा महानगरको यो कामप्रति केही मानिसहरूले विरोध जनाए पनि पछिल्लो समय काठमाडौँका अन्य क्षेत्रमा समेत पिक एन्ड ड्रपले प्रभाव कायम गर्दै आइरहेको छ। सफाई अड्डाबाट विकसित भएको काठमाडौँ महानगरपालिकामा सफाईको काम विगतदेखि नै निरन्तर रूपमा भइरहेको छ। त्यसलाई अझै प्रभावकारी बनाउन सहर सफाईका लागि नयाँ जेट मेसिन प्रयोगमा ल्यायो काठमाडौँ महानगरपालिकाले। धुलोमुक्त अभियानमा जुटेसँगै महानगरले आफूसँग रहेको एउटा ब्रुमर मार्फत सफाईको काम गर्दै पनि आयो। तत्पश्चात गत फागुन 29 गते 5 वटा ब्रुमर खरिद गर्यो। त्यस्तै चिनको छेन्दु नगरले असार 1 गते 2 वटा ब्रुमर अनुदानमा उपलब्ध गराएपछि हाल काठमाडौँ महानगरपालिकाले 8 वटा ब्रुमर प्रयोग गरी धुलोमुक्त काठमाडौँ बनाउने काममा निरन्तर लागि परेको छ। महानगरको भौगोलिक क्षेत्रभित्र शान्ति सुरक्षा, अमन चयन, पारदर्शी सहरी व्यवस्था, अपराध नियन्त्रण, दुर्घटना न्यूनीकरण, फोहोर मैला व्यवस्थापन, फुटपाथ अतिक्रमण नियन्त्रण, प्रदूषण न्यूनीकरण, सार्वजनिक सम्पत्ति संरक्षण, नदी किनारा तथा सांस्कृतिक एवं सम्पदा क्षेत्रको संरक्षण, सार्वजनिक यातायात व्यवस्थापन, रात्रिकालीन आवागमन व्यवस्थापन, ट्राफिक जाम, अनैतिक गतिविधि नियन्त्रण जस्ता कामका लागि काठमाडौँ महानगरपालिकाले महानगरीय प्रहरीलाई सिसिटिभी क्यामेरा प्रणाली सञ्चालनका लागि 5 करोड रुपियाँ रकम हस्तान्तरण गर्यो, जसबाट सहरी सुरक्षाका लागि सिसिटिभीबाट निगरानी गरिँदै आएको छ। त्यस्तै अस्पताल पूर्वको आकस्मिक स्वास्थ्य सेवाको अभावमा हुन सक्ने मृत्युजन्य क्षति कम गराउन काठमाडौँ महानगरपालिकाले नेपाल एम्बुलेन्स सेवासँग सहकार्य गरी 10 वटा एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। महानगरले सञ्चालनमा ल्याएको एम्बुलेन्समा आधुनिक प्रविधि, प्राथमिक उपचारका सामग्रीसँगै तालिम प्राप्त दक्ष स्वास्थ्यकर्मी समेत रहेका छन्।
त्यसका लागि नेपाल टेलिकम सँगको सहकार्यमा आपतकालीन नम्बर 102 पनि प्रयोगमा ल्याएको छ, जसको प्रयोगले उपत्यकावासीलाई नै राहत पुर्याएको देखिन्छ। 102 नम्बरमा फोन गरेर आपतकालीन स्वास्थ्य समस्या समाधान गर्नको लागि र अस्पताल पुग्नसम्मका लागि एम्बुलेन्सको प्रयोग गर्न सक्नुहुनेछ। एम्बुलेन्स सेवा मार्फत 70 वर्ष नाएका नागरिक, अपाङ्गता, विपन्न, गरिब र बेसहारा व्यक्तिलाई निशुल्क सेवा गराउँदै आइरहेको छ। ऐतिहासिक सम्पदा निर्माण तथा पुनर्निर्माणको कामलाई तीव्रता दिएको काठमाडौँ महानगरपालिकाले गत वर्ष उल्लेखनीय प्रगति हासिल गरेको पाइन्छ। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र पर्ने विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भु हुँदै हनुमानढोका दरबार क्षेत्रलाई पैदल मार्गबाट जोड्ने गरी विश्व सम्पदा दिवसको अवसरमा गुरु योजना सार्वजनिक गरेको थियो। बसन्तपुरदेखि स्वयम्भु बीच अवलोकन योग्य कुराहरू प्रशस्तै मात्रामा भएको र तिनको उजागरका लागि गुरु योजना मार्फत अघि बढाइएको छ। धेरै कामहरू पर्यटक भित्र्याउनको लागि काठमाडौँ महानगरले सम्पदा मार्गसँगै काठमाडौँ महानगरपालिका वडा नम्बर 1 अवस्थित ऐतिहासिक कमल पोखरी पुनर्निर्माणको काम सुरु गरेको महानगरपालिकाले पार्कभित्र अपाङ्ग मैत्री शौचालय, ढुङ्गेधारा, खुल्ला व्यायाम स्थल तथा ब्याडमिन्टन बास्केटबल कोर्टको समेत निर्माण गरिन लागेको छ। सङ्घ, प्रदेश र स्थानीय सरकारको सहकार्यमा इन्द्र जात्रा पर्वको दिगो व्यवस्थापनका लागि 5 करोड रकमको अक्षय कोषको स्थापना गर्ने महत्त्वपूर्ण कामको थालनी गर्यो काठमाडौँ महानगरपालिकाले, जसका लागि नेपाल सरकारका तर्फबाट 1,50,00,000, प्रदेश सरकारबाट 1 करोड, काठमाडौँ महानगर तर्फबाट 2 करोड र गुठी संस्थानबाट 50,00,000 गरी 5 करोडको अक्षय कोष स्थापना गर्न सफल भएको छ। त्यस्तै काठमाडौँ महानगरले काठमाडौँमा हुने मुख्य जात्रा पर्वलाई अन्तर्राष्ट्रियकरण गर्ने काम पनि सुरुवात गरिसकेको छ। महानगरको विशेष निमन्त्रणामा यो वर्षको इन्द्र जात्राका अवसरमा 5 देशका 11 शहरका 41 जना पाहुना काठमाडौँको भ्रमण गर्नुभयो। नेपालको कला, संस्कृति, परम्परा र रीतिरिवाज चिनाउने र नेपाल भ्रमण वर्ष 2020 पूर्व सन्ध्यामा आउन लागेका यी पाहुनाबाट अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको संस्कृति एवं परम्पराको प्रचार समेत हुने उद्देश्यले विदेशी पाहुनाहरूलाई यस वर्षको इन्द्र जात्राको अवलोकनका लागि महानगरपालिकाले निमन्त्रणा गरेको थियो। पाहुनाहरूलाई जात्रासँगै उपत्यकाका ऐतिहासिक सम्पदाहरूको अवलोकन समेत गराइएको थियो। काठमाडौँ महानगरपालिकाको फराकिलो हुँदै गइरहेको अन्तर्राष्ट्रिय सम्बन्धका बीच संयुक्त राज्य अमेरिकाको युजिन सिटीबाट सुरु भएको भगिनी सम्बन्ध अहिले विश्वका 17 सहरसँग विस्तार भइसकेको छ। गत असोजमा भएको चिनिया राष्ट्रपति सी चिनफिङको ऐतिहासिक नेपाल भ्रमणका बेला होस् या साग खेलकुदका बेला काठमाडौँ महानगरपालिकाले सहरी सौन्दर्यतामा निर्वाह गरेको कामको चर्चा प्रधानमन्त्री केपी शर्मा ओलीले हृदय खोलेर गर्नुभएको चर्चा पनि अहिले सेलाएको छैन। काठमाडौँ महानगरपालिकाले प्रविधिमा आधारित पार्किङको सुरुवात पनि यही वर्ष गर्यो। महानगर क्षेत्रमा रहेको अव्यवस्थित पार्किङको समस्या समाधानका लागि महानगरले प्रविधिमा आधारित स्मार्ट पार्किङ सेवाको सुरुवात गरेको छ। समय सुहाउँदो साथै जनप्रतिनिधिको आगमन पश्चात सहरलाई नै स्मार्ट बनाउने नीति अनुसार स्मार्ट पार्किङ सुरु गरेको हो काठमाडौँ महानगरपालिकाले। जेठको 2 साताबाट सुरु भएको यो सेवा पहिलो पटक परीक्षणको रूपमा नयाँ सडक आसपासका 5 स्थानमा र दरबार मार्गमा सञ्चालित छ।
हाम्रो काठमाडौँ हामी बनाउँछौँ भन्ने नारासहित 2075 मङ्सिर 26 गति औपचारिक कार्यक्रममा सुरु गरिएको स्मार्ट सहरी प्रविधि प्रतिस्पर्धामा 2076 साल जेठ 22 गते टाइम टोयलेट नामक समूह विजयी बन्यो। युवाहरूको कला सिप र कौशलमा अभिवृद्धि गर्दै प्रयोगमा ल्याउने उद्देश्यले काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगले सुरु गराएको प्रतिस्पर्धामा 452 समूहले सोच दर्ता गराएका थिए। तीमध्ये 142 समूह छनौटमा परेका थिए। 142 मध्येबाट पनि 24 समूह अन्तिम छनौटमा परेका थिए। विजयी समूहले नगद 5,00,000 रुपियाँ पुरस्कार हासिल पनि गरे। अन्तिम प्रतिस्पर्धा र नतिजा घोषणा कार्यक्रममा विजयी समूहहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पुरस्कार प्रदान गर्नुभएको थियो। काठमाडौँ उपत्यका बाहिर मात्रै होइन, डेङ्गुको सङ्क्रमण काठमाडौँ उपत्यकामा पनि व्यापक रूपमा फैलिएको अवस्थामा काठमाडौँ महानगरमा समेत डेङ्गु सङ्क्रमणका बिरामीको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएपछि महानगरको सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखाले निकै मेहनतका साथ डेङ्गु नियन्त्रण गर्न सफल भयो। काठमाडौँ महानगरपालिकाले महानगरलाई स्वच्छ सफा र हरियालीयुक्त महानगर बनाउन विभिन्न किसिमका कामहरू योजनाबद्ध रूपमा गर्दै आइरहेको छ। त्यसका लागि सार्वजनिक जग्गालाई संरक्षण गरी पार्क निर्माणको काम गरिरहेको छ। महानगरले समग्र उपत्यकाकै हरियाली प्रवर्धनमा सघाउ पुर्याउने उद्देश्यले छिमेकी नगरपालिकालाई समेत पार्क निर्माणका लागि 1-1 करोड रकम अनुदान स्वरूप हस्तान्तरण समेत गरिसकेको छ। महानगरवासीलाई सहज सेवा प्रवाहका लागि काठमाडौँ महानगरपालिकाले सम्पूर्ण वडा भवन निर्माणको कामलाई निरन्तर रूपमा अगाडि बढाउँदै गएको छ। कतिपय वडा कार्यालय भवन निर्माणको काम सम्पन्न भइसकेको छ भने कतिपय निर्माणाधीन अवस्थामा रहेका छन्। वडा कार्यालय बन्न बाँकी रहेका वडा कार्यालयहरू चाँडै नै निर्माण गरिने महानगरले जनाएको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो 25 स्थापना दिवस विगतका वर्षहरूभन्दा फरक ढङ्गले यो वर्ष मनायो। मखन टोल र किलागल टोलमा रहेका 2 जीवित देवी कुमारीलाई सम्मानसहित भत्ता प्रदान गर्यो। महानगरपालिका वडा नम्बर 6 बौद्ध स्थित रामहिटीमा निर्माण गरेको महानगर वारुणयन्त्र कार्यालय तथा तालिम केन्द्रको भवन उद्घाटनसँगै दमकल सेवा आरम्भ गर्यो। सहयोगापेक्षी सडक मानव मुक्त काठमाडौँ महानगर अभियानको सुरुवात पनि यही अवसरमा काठमाडौँ महानगरपालिकाले गर्यो, जसका लागि महानगरले मानव सेवा आश्रमसँग सहकार्य गर्दै आइरहेको छ। जसमा महानगरले घर भाडा तिरिदिनेछ भने बेसहारा नागरिकलाई आश्रय दिनका लागि सडकबाट आश्रमसम्म पुर्याउनको लागि 26,00,000 रुपियाँको सवारी साधन अनुदानमा महानगरपालिकाले मानव सेवालाई यसअघि नै उपलब्ध गराइसकेको छ। सहयोगापेक्षी मानव मुक्त काठमाडौँ बनाई अभिभावक विहीन नागरिकहरूको अभिभावकत्व लिने काम महानगरपालिकाले गरेको छ, जुन आफैमा ऐतिहासिक कार्य रहेको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले गत 1 वर्षमा गरेका विकास निर्माण र जनतासँग प्रत्यक्ष सरोकार राख्ने र महानगरवासीका हितका लागि गरेका कामका प्रयासहरूका बारेमा आजको कार्यक्रममा जानकारी गराउने प्रयास गर्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।